विशेषगरी जुन प्रकारले आज हामी पोलिटेक्निक कलेजमा जुन प्रकारले हामी एकदम धन्यवादी छौँ प्रिन्सिपललाई अनि डिएमएसडीओ अनि जति पनि प्रशासन पक्ष छ सम्पूर्णलाई नै हामी धन्यवाद दिन चाहन्छौँ। साथसाथै मेरो भाइस चेयरमेन अनि मेरो काउन्सिलर्सहरू जति पनि यहाँका गाउँका दाजुभाइ दिदीबहिनीहरू हुन्छ समाज छन् अनि जो जसले पनि यहाँ खटिएका छन् सम्पूर्णलाई नै समग्रमा एकमुष्टमा सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु किनभनेदेखि जुन आज हामीले एउटा इमर्जेन्सी टेम्पोररी इमर्जेन्सी सेल्टर जुन चाहिँ बनाएको थियौँ अस्थायी आपतकालीन जुन चाहिँ आवास हामीले एउटा नामकरण गरेको थियौँ यसको जो कन्सेप्ट भनौँ यसको निम्ति विशेष गरी त हामीले धन्यवाद दिन भुल्न हुँदैन त्यो विशेष गरी हाम्रो माननीय दाजु जिटिए प्रमुख चेयरमेन अनित थापाज्यूको पहलमा जुन प्रकारले उहाँले सहयोग गर्नुभयो जुन प्रकारले हामीलाई मोरल बुस्टअप दिनुभएको छ गर्नुभएको छ जुन प्रकारले उहाँले एउटा सपोर्ट दिएको कारणले गर्दाखेरि र हामीलाई एउटा होममा होस्टेल मिलाउनुको निम्ति उहाँको जुन चाहिँ एउटा सहयोग छ त्यो एकदमै हामीलाई एउटा उहाँप्रति हामी कालिम्पोङवासीको तर्फबाट आभार व्यक्त गर्न चाहन्छौँ किनभनेदेखि उहाँले पनि हामीलाई यस विषयमा हामीले अग्रसर हुनुको निम्ति उहाँले सिग्नल नदिएको भएदेखि नगरपालिका अलग्गै एउटा निकाय भएकोले गर्दाखेरि गभर्मेन्टको धेरैवटा नियमहरू हुन्छ त्यसले गर्दाखेरि त्यो बिचमा बाँधिएकोले गर्दाखेरि धेरै काम गर्नु हामीलाई असुविधा हुन्छ र हामीलाई हाम्रो गार्जियन स्वरूप अनि थापाज्यूले जुन प्रकारले हाम्रो गोर्खा जनमुक्ति मोर्चाका विनय तामाङज्यू अनि थापाले जुन प्रकारले हामीलाई सहयोग गर्नुभयो त्यसकै एउटा उदाहरण स्वरूप हामीले यी हाम्रा दाजुभाइ दिदीबहिनीहरू जो पनि बाहिरबाट आउँदाखेरि आफ्नो घरको आँगनमा आउँदाखेरि एउटा भङ्गालिने एउटा कन्फ्युजन एउटा सृष्टि भएको थियो जसमा चाहिँ अब घर जानु नपाउने एउटा जुन प्रकारको सिस्टम बनिएको छ त्यसले गर्दाखेरि उहाँहरू कहाँ जाने के गर्ने कसलाई भन्ने भन्ने गुहार माग्दा अन्तमा गएर हाम्रो सुपरभाइजर जो विकी थापा छ अनि हाम्रो नगरपालिकाको जति पनि मेलागनमा ड्युटी बसेका थिइन् उहाँहरूको सम्पर्कमा आएपछि उहाँले हामीलाई तुरन्तै खबर गर्छ हामी रात बिरात 10-11 बजी पनि उहाँहरूलाई गरेर उहाँहरूको निम्ति हामीले एउटा सेवा पुर्याउने हामीले एउटा प्रयास गऱ्यौँ त्यो गर्दा गर्दै हामीलाई जुन चाहिँ आपतकालीन आवास जुन चाहिँ एउटा अस्थायी रूपमा हामीले बनाउनुको निम्ति जुन प्रकारले अध्यक्षले हामीलाई सपोर्ट गर्नुभयो त्यो अनुरूप आज हामीले यसमा पोलिटेक्निक कलेजमा एउटा बनाउन सक्यौँ र यसमा के कस्तो प्रकारले हामीले चाँचो मिलाएको थियौँ भन्दाखेरि उहाँहरू जो जति पनि आउँछन् उहाँहरूलाई पार्षद पार्षदिकाको मार्फत आउने एउटा सिस्टम बनाएको थियौँ यहाँ आएपछि हामीले सम्पूर्ण उहाँको जायजा लिएर स्क्रिनिङ गरेर उहाँलाई खानपिनको बिहान ब्रेकफास्टदेखि लन्च डिनरदेखि लिएर दिनभरिमा अलिकति चिया चमेलाको व्यवस्थादेखि लिएर यहाँ हेल्थ वर्करलाई दुईजनालाई खटाएको डेली दुईजना चारजना हाम्रो जति पनि अफिस स्टाफहरू उहाँको निगरानीको निम्ति यहाँ बस्छन् रातिको नाइट गार्डहरू छन् है त्यो सबैको एउटा सिस्टम बनाएर नै हामीले यहाँनिर एउटा यो आज एउटा सफल हाम्रो एउटा आवास बनिएको छ टेम्पोररी आवास जसमा चाहिँ हामीले हाम्रो दाजुभाइ दिदीबहिनीहरू जो पनि घरमा व्यवस्था छैन उहाँहरूलाई राख्ने हामीले एउटा सिस्टम बनाएको थियौँ र यसमा जो जतिले पनि हामीलाई सहयोग गरेको छ सहयोगको कारणले गर्दा नै आज यो पूर्ण हुन सकेको छ र आज हामी खुसी पनि छौँ। दुईजना बहिनीहरूले 21 दिन पुरा गरिसकेको छ भनेदेखि दुईजना बहिनीले 16-14 दिन काटेर पनि 16-17 दिन भइसकेका छन् र उहाँहरू आज आफ्नो घरमा जानुहुँदैछ। हिजो मात्र मलाई त भन्दै थिएँ यहाँ बहिनीहरूले सर हामी त अलिक दिन बस्छौँ नि यहाँनिर त एउटा घरभन्दा एकदम राम्रो हामीले फेसिलिटी पनि पाइरहेको छौँ दिदीबहिनीहरू धेरैजना आइरहेको छन् है अरू पनि भित्र अझै 4 बसिराख्नु भएको छ हाम्रो बहिनीहरू सबैजना मिलेर एउटा घर परिवार जस्तो साथी जस्तो एउटा अलग्गै एउटा फिल गर्नु पाएको छौँ हामी एकदम खुसी छौँ यहाँनिर अझै बस्छौँ नि भन्नु हुँदै थियो र पनि अब यहाँनिर हेर्नुहोस् अब हामीले जुन चाहिँ नियम बनाएको छ त्यो अनुरूप 14 दिन सकेपछि या त अप्ठ्यारो परेको अवस्थामा 21 दिन राखेर चाहिँ उहाँहरूलाई घर पठाउनै पर्छ किनभने यहाँ बसी बस्दाखेरि के हुन्छ भने अरू नयाँ जति आउँछ उहाँहरूको अब जुन प्रकारले हामीले उहाँको स्क्रिनिङ गऱ्यौँ यहाँ आज लगभग 15 हाम्रो दाजुभाइ दिदीबहिनीहरू बसेका छन् उहाँहरूको सम्पूर्णको स्वाब टेस्ट गरिसकेको छौँ तर उहाँहरूको नेगेटिभ आए तापनि अब नयाँ आउनेले भरे त्यो सङ्क्रमित भएर आएको व्यक्ति पसिदियो भनेदेखि उहाँहरू फेरि त्यसमा हुलमिल गर्ने एउटा चान्सेस हुन्छ त्यसले गर्दा एउटा सिस्टम अनुसार उहाँहरूलाई घर जानु नै हुन्छ। उहाँहरू कोही बेला यहाँनिर आएर जो बसेका छन् उहाँहरूलाई यसो मोरल बुस्टरको निम्ति आएर यहाँ एउटा भोलिन्टियर खटेर यहाँहरूलाई सहयोग पुऱ्याउनु एकदमै सक्नु नै हुन्छ।
र उहाँहरुले भन्दा भन्दा पनि हामीलाई पनि दुःख लाग्दो कुरा उहाँहरुलाई यहाँ आज बिदा गर्न पर्दैछ तर पनि जुन प्रकारले उहाँहरुले यो जग्गामा बस्दाखेरि जुन चाहिँ नियम थियो त्यो नियमलाई कुनै प्रकारले पनि उल्लङ्घन नगरिकन त्यो नियमलाई सम्पूर्णलाई नै पालन गरेर यो ब्यारिकेडदेखि अगाडि पनि गएको छैन घर परिवार पनि उहाँहरूलाई भेट्नु आएको छैन जे जति हामीले प्रोभाइड गर्दैछौँ उहाँहरू त्यसमै सन्तुष्ट भएर बस्नु भएको छ र त्यसले गर्दाखेरि हामी उहाँहरूलाई एकदमै बधाई दिन्छौँ धन्यवाद दिन्छौँ हामी सम्पूर्ण नगरपालिका बोर्डको तर्फबाट कालिम्पोङ जनताको तर्फबाट जो जसले आज हामीले एउटा नयाँ पहल गरेको थियौँ हाम्रो पहल भनेर त्यसमा उहाँहरूलाई फर्स्ट हामीले हुन त हामीले होटलमा राखेर पे क्वारेन्टाइनबाट नगरपालिकाको पहलबाट चारजनालाई पहिल्यैबाट हामीले उहाँहरूलाई घर पठाइसकेको छौँ यो हामीले टिभी मार्फत हामीले बुझाएनौँ पनि त आज यहाँ एउटा अफिसियली यसरी हामीले चारजनालाई फेरि दिदीबहिनीहरूलाई हामीले घर पठाउने हाम्रो क्रम जारी गरेको छौँ उहाँको आफ्नो अभिभावकहरू आउनु भएको छ गार्जेनहरू आउनु भएको छ उहाँहरूले लिएर जानुहुन्छ र मेरो यो मिडियालाई मिडियाको तर्फबाट एउटै गाउँलेवासीलाई अनि हाम्रो कालिम्पोङवासीलाई एउटै कुरा सेयर गर्न चाहन्छु त्यो के भन्दाखेरि उहाँहरूको सम्पूर्ण जुन चाहिँ टेस्ट छ त्यो टेस्ट एकदमै नेगेटिभ आइसकेको छ त्यो सोचले गर्दाखेरि उहाँहरूले गभर्मेन्टको सिस्टम अनुसार जुन प्रकारको नियम पालन गर्नुपर्ने हुन्छ त्यो पनि उहाँहरूले नियम एकदमै राम्रोसँगले पालन गर्नु भएको छ त्यो सोचले गर्दाखेरि उहाँहरू गाउँघरमा जाँदाखेरि आज घर फर्केर जाँदाखेरि कसैले पनि उहाँहरूसँग आपत्ति नहोस् किनभनेदेखि उहाँहरूको सर्टिफिकेट हामीले एज गभर्मेन्टको रुल अनुसार हामीले उहाँहरूलाई प्रदान गरिसकेको छौँ त्यो बमोजिम उहाँहरूको राइट हुन्छ आफ्नो घरमा बस्ने त्यो सोचले गर्दा उहाँहरूको सामान्य जीवनलाई चाहिँ बिताउनुको निम्ति बाहिरबाट आएर आफ्नो घरको आँगनमा आएर यत्रो दिन बाहिर फेरि घरकै आँगनको बाहिर बस्नु पर्यो बाध्यता थियो सबैको स्वास्थ्यको कुरा हो हामी सबै सतर्क हुनुपर्छ उहाँहरूको कन्ट्रिब्युसन छ भनेदेखि जुन नियम छ त्यो नियमलाई उहाँले पालन गरिसक्नु भएको छ त्यो नियम पालन भइसकेकोले गर्दाखेरि आजदेखि उहाँहरू घर जाँदाखेरि चाहिँ उहाँहरूले सामान्य जीवन चाहिँ उनीहरूको राइट छ त्यो पाउनुपर्छ भन्ने म तपाईँहरूलाई जानकारी दिन चाहन्छु र सम्पूर्ण गाउँवासीले पनि उहाँहरूलाई यसरी नै भव्य एउटा वेलकम गरेर उहाँहरूको मनोबललाई बढाइदिने र उहाँहरूलाई एउटा सामान्य जीवन भोलिदेखि उहाँहरू घरमा गाउँघरमा मजाले हिडुल गरेर आफ्नो आउने दाजुभाइ दिदीबहिनीहरूलाई पनि केही परेको खण्डमा यसरी अगाडि बढिदिने म निवेदन गर्दै आज सम्पूर्ण टोली जो जसले यस आपतकालीन आवासमा जुन प्रकारले हामीलाई सहयोग गर्नुभएको छ सम्पूर्णलाई नै एकमुष्टमा धन्यवाद दिँदै उहाँहरूलाई पनि बधाई दिन चाहन्छु र उहाँहरू स्वयं आज घर गएर चाहिँ एउटा गाउँमा जो पनि आउँदैछ गाउँघरमा कुनै सिस्टम क्वारेन्टाइन सिस्टम बनाएको छ भनेदेखि त्यहाँ गएर एउटा भोलिन्टियरिङ गरेर खटिदिने र यो पोलिटेक्निक कलेजलाई माया नमान्ने कुनै दिन तपाईँको समय भने आएर यहाँ पनि एउटा भोलिन्टियरिङ खटिदिने निवेदन गर्दै सम्पूर्णलाई एकमुष्टमा फेरि पनि धन्यवाद दिन चाहन्छु थ्याङ्क यू।